सबैभन्दा पहिला हजुरले बारीबाट जुन पाकेको गाँजा अथवा अल्लोको डन्नी हो त्यसलाई चाहिँ काटेर एक ठाउँमा सुकाएर ठुल्ठुलो मुठा बाँध्ने र त्यो मुठालाई तपाईले पानीमा कम्तीमा पनि 90 घण्टादेखि 115 घण्टासम्म डुबाएर राख्ने, थिचेर डुबाएर राख्ने र त्यहाँबाट त्यो डुबिसकेपछि भिजिसकेपछि त्यहाँबाट सजिलै लोक्ता निस्किन्छ र त्यो लोक्ता जुन छ त्यो लोक्तालाई फेरि जुन रेसा निस्किन्छ, बोक्रा भनौँ हैन, बोक्रा निस्किन्छ, त्यो बोक्रालाई सानो सानो मुठामा सुकाएर राख्ने हो र त्यसले चाहिँ 3-4 वर्षसम्म त्यस्तो सुकेको रेसालाई स्टोर गरेर राख्न सकिन्छ। नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी आज कार्यक्रम तयार गर्नको लागि यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, पक्कै पनि अनुभव पनि गर्नुभएको छ। हामी हेम्प र अल्लोबाट उत्पादित सामग्रीहरू भएका उद्योगमा आएका छौँ, अर्थात् हामी यति बेला बुढा नीलकण्ठको यो हेम्प उद्योगमा आएका छौँ र हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ धेरैभन्दा धेरै यो क्षेत्रका कुराहरू हामीले प्रसार हिजो अस्तिका श्रृङ्खलामा पनि हामी पक्कै पनि गरेका नै थियौँ। यो भन्दै गर्दा हामीले गणेश ऐडी विशेष गरी पछिल्लो समयका यो क्षेत्रका सारथी पनि हुनुहुन्छ र यसै विषयमा उहाँले आफ्नो विद्यावारिधीलाई समेत सँगसँगै सकेर अगाडि बढाउनु भएको छ। डाक्टर गणेश ऐडीको हामी यो उद्योगमा आएका छौँ र हामी उहाँसँग धेरैभन्दा धेरै कुराहरू गर्छौँ। युवाहरूका सारथी सम्भाग हुनुहुन्छ उहाँ र उहाँले विशेष गरी परामर्श दिएका केही शब्दहरूलाई आजको श्रृङ्खलामा हामी सम्पादन गर्दै यहाँहरूलाई बढीभन्दा बढी जानकारी आवश्यक प्राप्त होस् अथवा चाहिँ आवश्यक जानकारी छ भने चाहिँ यहाँहरूलाई बढीभन्दा बढी जानकारी होस्, स्वदेशमा समृद्धको पथमा चाहिँ यो क्षेत्र पनि एउटा अब्बल क्षेत्र रहन सक्छ भन्ने खालको जानकारी दिनको लागि पनि हामी उद्योगमा आएका छौँ। उद्योगमा धेरैभन्दा धेरै ग्राहकहरू आउने क्रममा हुनुहुन्छ। धेरैले पछिल्लो समयमा चासो लिएको विषय पनि हो यो, त्यसैले पनि हामीले यस्ता विषयहरूलाई उच्च महत्त्व दिएर चाहिँ हामी जुन ठाउँमा अथवा फार्ममा अथवा उद्योगमा अथवा चाहिँ हामी जहाँ पुग्छौँ त्यहीँबाट नै हामी कार्यक्रम तयार गरेर यहाँहरूलाई थप पस्किने प्रयासमा पक्कै पनि छौँ र अझै बढी भन्दै गर्दा चाहिँ हामी समृद्धको सम्भागको पथमा चाहिँ लुकेका त्यस्ता कुराहरूलाई विकल्पहरूलाई चाहिँ सँगसँगै ल्याउने र यथार्थ कुराहरूलाई यहाँहरू समक्ष सँगसँगै ल्याउने प्रयासमा हामी पक्कै पनि रहनेछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु र हामीले डाक्टर गणेश ऐडीसँग केही कुराकानी गरेका छौँ। विशेष गरी उहाँसँग गरेको कुराकानीलाई आजको श्रृङ्खलामा रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा हेम्प र अल्लोका उत्पादनहरू स्वदेशी तथा विदेशी बजारमा बिस्तारै फस्टाइराखेको अवस्था पनि छ। त्यसैले पनि हामीले यो विषयलाई चाहिँ उत्पादनदेखि बजारीकरण अथवा चाहिँ अन्तिम उपभोक्तासम्म पुग्दै गर्दा, ग्राहकसम्म पुग्दै गर्दा चाहिँ हुनसक्ने केही प्रक्रियागत कुराहरू छन्, रोजगार स्वरोजगारका बाटाहरू पनि छन् र सँगसँगै जोडिएका समृद्धका बाटाहरू फराकिलो कसरी बढाउन सकिन्छ लगायतका विषयलाई पनि हामी सँगसँगै जोड्ने प्रयास गरेका छौँ। यति बेला हामी कार्यक्रम समृद्ध कृषि जिएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत प्रसारण भइरहेका छौँ भने हामीलाई यहाँहरूले रेडियो मार्फत, हामी नेपाल एफएम नेटवर्क मार्फत 38वटा रेडियो मार्फत, देशैभरका विभिन्न रेडियो मार्फत हामी सँगसँगै प्रसारित भइरहेका छौँ भने हामीलाई यहाँहरूले आर्काइभको रूपमा पछाडि एग्रो टाइम्स टिभी, जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब च्यानल हो, त्यहाँ पनि हामी कार्यक्रमहरू राख्ने गरेका छौँ भने एग्रो टाइम्स मन्थली, जुन एग्रो टाइम्स मिडिया नेटवर्कको एग्रो टाइम्स मासिक पत्रिका एउटा प्रोडक्ट हो र यसै मध्येमा चाहिँ अनलाइन संस्करणको रूपमा रहेको फेसबुक पेज जुन एग्रो टाइम्स मन्थलीमा पनि हामी कार्यक्रमहरूलाई राख्ने प्रयास गरेका छौँ। यो त थियो कार्यक्रमको विषयमा पनि थप जानकारी। अबलाई भने हामीले अगाडि पनि भनिसकेका छौँ डाक्टर गणेश ऐडीसँग विशेष गरी हामी समृद्धको पथमा चाहिँ हेम्प र अल्लोबाट उत्पादित सामग्रीहरू चाहिँ पछिल्लो समयमा नेपाली बजारमा कसरी जाँदैछन् र उहाँहरूको उत्पादनदेखि समग्र प्रोसेसका कुराहरूलाई पनि आजको श्रृङ्खलामा सकेसम्म भ्याएसम्म चाहिँ अटाउने प्रयास गरेका छौँ। हामीले त्यही कुराकानीलाई रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। मेरो नाम गणेश ऐडी, मेरो घर चाहिँ सुनिकोट बजाङ भन्ने एउटा दुर्गम क्षेत्रमा पर्छ। मैले सानैदेखि यो गाँजाको यो बोट बिरुवाको अमृत भनेर जुन चिनिन्छ यो गाँजाको चाहिँ मैले चाहिँ गत 30 वर्षदेखि लगातार रूपमा लागिरहेछु, घोटिरहेछु है। यस्तो तरिकाले मैले काम गरिरहेको छु र तपाईँहरूलाई पनि यो यस्तो किसिमको व्यवसायमा लाग्नको लागि प्रेरित गर्नको लागि आज म यो टेलिभिजनमा आइरहेको छु। हजुरहरूलाई सबैलाई नमस्कार गर्दै र आउने दिनहरूमा यो चाहिँ जुन मैले गरेको गाँजाको विषय जुन छ त्यो पनि तपाईँले गरौँ र सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई पुर्याउनको लागि एकदम चाहिँ म
प्रेरित गर्दछु हजुरहरूलाई। यो नेपाली गाँजाको भनेर अहिले जुन मनसाय लिइरहेका छन् व्यक्तिहरूले अनेक थरीको सोच विचार आइरहेछ। लुगा लगाउँदा पनि लाग्छ कि केही यसको चियादेखि तेलहरू खानसम्म कि लाग्छ कि भन्ने जुन सोचिराख्नु भएको छ यो नितान्त गलतमा छ। जहाँ जुन चोप हो गाँजाको चोप हो त्यो चोप चाहिँ लाग्छ। मैले लगातार 27-28देखि 30 वर्षसम्म लगातार यसको काम गरिरहँदा अहिले नेपालमा नै ठुलो सम्भावना बोकेको एउटा ठुलो वृक्षको रूपमा मान्नुपर्छ यो गाँजालाई। किनभने यिनले अक्सिजन दिनेदेखि लिएर यसले कार्बन विसर्जन गर्नेदेखि लिएर जग्गा जमिनलाई मलिलो बनाउने र उत्पादक जमिनलाई पनि उत्पादनमा परिणत गर्ने र पैसा नभएको व्यक्तिको जमिनको टुक्रा मात्र भएको व्यक्तिलाई पनि पैसावाल बनाउने एउटा राम्रो सब्जेक्ट हो। यो सब्जेक्टले अहिले नेपालीहरूमा 447वटा नेपालमा उद्योग दर्ता भइसकेका छन् भने निरन्तर रूपमा यी चलिराखेका छन्। यहाँ चाहिँ 10,000 भन्दा बढी व्यक्तिहरू चाहिँ प्रत्यक्ष रोजगार हुन्छन् भने 13 लाख भन्दा बढी व्यक्तिहरू चाहिँ अप्रत्यक्ष रोजगारमा लागिरहेका छन्। विशेष गरेर यो राम्रो किसिमको भाँगा जुन छ 3 प्रकारको भाँगा छ। यो 3 प्रकारको भाँगा गाँजा जसले चिन्नुहुन्छ यो चाहिँ नितान्त पहाडी क्षेत्रमा धेरैभन्दा धेरै फल्ने र पानी नभएको जग्गामा पनि फल्ने भएर पनि यो जग्गामा अहिले यस्तो किसिमको खेतीमा मान्छेहरू एकदम लागि परेका छन् र आउने दिनहरूमा पनि अझै यो बढ्दै गएको छ। अब नेपाल सरकारले पनि यसलाई खोल्नुपर्छ भन्ने मान्यताका साथ हामी दैनिक रूपमा सरकारलाई घचघचाइराखेको अवस्था हो र यही कृषि टिभी मार्फत भन्दछु कि दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण तपाईँले यसको राम्रोसँग नियम पुर्याएर अहिले गाउँपालिकाहरूले खोलिराखेको अवस्था छ। स्थानीय निकायमा दर्ता गर्ने स्थिति छ र यो विशेष गरेर नेपाली गाँजा यो जुन छ यो चाहिँ समुद्री सतहको 80 मिटरदेखि माथि र समुद्री सतहबाट 5200 मिटर भन्दा तल उम्रिन्छ र विशेष गरेर समुद्री सतहकोदेखि 800 मिटर उचाइदेखि यो चाहिँ 1600 मिटर हाइटसम्म राम्रो किसिमको उत्पादन हुन्छ। विशेष गरेर नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने पहाडी भेगहरूमा यो 1 वर्षको 2 पटक पनि खेती गर्न सकिने स्थिति छ। जुन फागुनमा लगाएर जेठमा काट्ने र अर्को जेठमा लगाएर भदौमा काट्ने 2 प्रकारको खेती हुन जान्छ र यहाँ 2-3 प्रकारको बिउ जस्तै पाइन्छ। खास गरेर नेपालमा त यो गाँजा पाउने भने 111वटा प्रजाति हो। तैपनि यो 3वटा प्रजातिलाई प्रमुख रूपमा यहाँ व्यवसाय खेती गरेको देखिन्छ किसान दाजुभाइ दिदीबहिनीहरूले। नेपालमा अथाह एउटा सम्भाव्यता भएको देश हो जुन नेपाली गाँजा र अल्लो प्राकृतिक रेसा फाइबर जुन लुगा पनि अत्यन्त बलियो हुने र यो 3 करोड जनताहरूलाई एउटै जिल्लामा खेतीपाती गर्यो भने पुग्ने यति प्रकारको एउटा सम्भाव्यता भएको जुन यो गाँजा र अल्लो छ यसलाई हामीले कृषि पेसा अहिले कृषिलाई उद्यमसँग जोडेर र कृषिलाई नै उद्योग बनाएर अगाडि जाने हो भने प्रशस्त रूपमा फैलिन्छ र यो जुनसँग अनुत्पादक जमिन छ बाँझो परेको पानी नलाग्ने पानी नभएको यस्तो जमिनहरू अथवा रुखो जग्गा अथवा डाँडाको जग्गा अथवा हाइटको जग्गा जुनसुकै जग्गामा पनि अत्यन्त राम्रो फल्ने र धेरैभन्दा धेरै आर्थिक उपार्जनको पाटो बन्ने यो अत्यन्त राम्रो विषय भनेको अहिले यो गाँजा र अल्लो हो। त्यसैले हामीले अहिले पछिल्ला दिनहरूमा व्यावसायिक रूपमा मैले अगाडि चलाएको कुराहरूमा जुन गाँजाको खेती गाउँपालिकासँग जोडेर स्थानीय निकायबाट यसको दर्ताको प्रोसेस अगाडि चाडेर जुन त्यो स्थानीय निकायमै नै नियम बनाएर लागु पदार्थलाई यो चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रतिनिधित्वद्वारा अथवा प्रतिनिधिद्वारा लाई त्यो नष्ट गरेर बाँकी लागु पदार्थ नभएको चिज जुन यो गाँजा छ रेसा पात त्यस्तै गरेर दाना काण्ड जरा इत्यादि हामीले सजिलै काममा लिन सक्छौँ। यो काममा लिएपछि राम्रो किसिमको धनराशि छ। अहिले प्रति 1 रोपनी जग्गाबाट हामीले किसानहरूको भाव मात्र गर्दाखेरि पनि कमसे कम पनि 32,000 रुपियाँ एक बालीबाट हामीले लिन सक्छौँ। त्यस्तो प्रकारको यो नेपाली गाँजाको खेती हो
र अल्लो पनि सँगसँगै छ। अल्लोको रेसा मात्र काम लाग्छ। द रेसाबाट पनि अहिले 2-3वटा जिल्लाहरूमा 5-6वटा ठाउँहरूमा यसको खेती भइरहेको छ। नितान्त रूपमा मैले धेरै अध्ययन गरेर यसका मेसिनहरू औजारहरू बनाएको छु। यी औजारहरू अनुसन्धान गरेर जुन बनाउने क्रममा अहिले जुन मैले लगाइराखेको लुगाहरू जति पनि छ, टोपीदेखि सबै लुगाहरू छ, यो चाहिँ अल्लोको लुगा हो। यति राम्रो अहिले हाम्रो सरकारी निकायमा भएका व्यक्तिहरूले यसको लुगाहरू लगाउन सक्छन्। सरकारी ड्रेसको कलरमा पनि हामीले उपलब्ध गराइराखेका छौँ भने यसको जुत्तादेखि सबै कुरोहरू 2500वटा आइटमहरू उत्पादन भइराखेको अवस्था देखिन्छ। त्यसैले पनि म यहीँबाट सबै कृषि टिभी हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न सक्छु र चाहन्छु पनि, किनभने तपाईँहरू सल्लाह पुगेन भने, ज्ञान छैन भने मैले सहयोग गर्न तत्पर छु। र हाम्रो साथसाथै मार्केटिङको कमजोरी छ भने पनि यसै टिभीबाट तपाईँले एडभर्टाइज दिएर अथवा आफ्नो युट्युब अथवा भिडियो बनाएर राख्न पनि सक्नुहुनेछ। र विशेष गरेर यो हिमालको जिल्लाहरूमा जुन अनुत्पादक जमिन बढी छ, जहाँ पानी लाग्दैन, रुखो माटो छ, जहाँ डाँडाको माटो छ, खोला खाली खोल्सा छ अथवा बाढी पीडित हुने ठाउँमा छ भनेपछि यो सस्तोमा लगाउने र महँगोमा उत्पादन लिने यो गाँजा नै हामीले गर्नुपर्छ। अब तपाईँहरूलाई लागेको होला कि यो गाँजाको अल्लोको उद्योग कसरी सिर्जना गर्ने र उद्योग गर्दाका परिआउने अप्ठ्याराहरू के हुन् र ती उद्योग गर्दाका चुनौतीहरू कस्ता छन् भन्ने कुरो तपाईँलाई खुल्दुली लागेको होला। मैले के भन्छु भनेपछि सुरुमा त यो गाँजाको अल्लोको त सजिलै हुन्छ दर्ता, तर गाँजाको चाहिँ दर्ता गर्न स्थानीय निकायमा ओडा कार्यालयमा तपाईँले निवेदन दिएर त्यो ओडा कार्यालयबाट सिफारिस पाऊँ भन्ने निवेदन दिइसकेपछि गाउँपालिकामा गएर त्यो चाहिँ दर्ता गर्ने हो। र गाउँपालिकाले पनि यसलाई नियम बनाएको हुनु पर्यो र नियम बनाएको गाउँपालिकाले सहजै दर्ता गर्न सकिन्छ। दोस्रो कुरो अब यसको कुन प्रोसेसबाट कसरी जाने भन्ने कुरो कन्फ्युज लाग्ला। एउटा छ हातले बनाउने प्रक्रिया, हातले प्रोसेस गर्ने प्रक्रिया। त्यो भनेको 16 स्टेपमा यसको प्रक्रिया अगाडि बढाइन्छ। सबैभन्दा पहिला हजुरले बारीबाट जुन पाकेको गाँजा अथवा अल्लोको डन्नी हो त्यसलाई चाहिँ काटेर एक ठाउँमा सुकाएर ठुल्ठुलो मुठा बाँध्ने र त्यो मुठालाई तपाईँले पानीमा कम्तीमा पनि 90 घन्टादेखि 115 घन्टासम्म डुबाएर राख्ने, थिचेर डुबाएर राख्ने र त्यहाँबाट त्यो डुबिसकेपछि भिजिसकेपछि त्यहाँबाट सजिलै लोक्ता निस्किन्छ र त्यो लोक्ता जुन छ त्यो लोक्तालाई फेरि जुन रेसा निस्किन्छ, बोक्रा भनौँ होइन, बोक्रा निस्किन्छ। त्यो बोक्रालाई सानो सानो मुठामा सुकाएर राख्ने हो र त्यसले चाहिँ 3-4 वर्षसम्म त्यस्तो सुकेको रेसालाई स्टोर गरेर राख्न सकिन्छ। कहीँ कतै पनि ओदो नभएको, चिसो नभएको ठाउँमा राख्यो भने 4 वर्षसम्म पनि रहन्छ यो चाहिँ। र त्यसपछि त्यसलाई चाहिँ अब हामीले खरानी पानीमा अथवा कास्टिक सोडामा पकाएर, राम्रोसँग पकाएर त्यसलाई खोलामा लगेर कुटेर अनि त्यसको बोक्रा बगाएर रेसा मात्र लिनुपर्छ र त्यो रेसा लिएको रेसालाई राम्रोसँग सुकाएर राख्ने हो र त्यसबाट हामीले धागो बनाउने हो। धागो बनाइसकेपछि अनि त्योबाट हामीले कपडा बनाउने हो र कपडा बनाइसकेपछि विभिन्न किसिमका आफूले चाहिएका वस्तुहरू उत्पादन गर्ने हो। त्यो एउटा प्रक्रिया छ भने अर्को एउटा मेसिनरी प्रक्रिया छ, ड्राई टेक्नोलोजी भन्छ त्यसलाई। तपाईँले जुन सुरुको प्रक्रियाबाट निकालेको जुन बोक्रा छ त्यो बोक्रालाई सिधै लगेर मेसिनमा राख्ने हो र मेसिनले अटोमेटिक रूपमा त्यसलाई धुसेर उन जस्तो बनाउने हो र त्यो उन जस्तो बनाइसकेपछि त्यसमा चाहिँ कपास, सिल्क अनि उन जे पनि मिक्स गरेर तपाईँले मिक्स धागो पनि बनाउन सक्नुहुन्छ र 100% त्यसैको धागो पनि बनाउन सक्नुहुन्छ। त्यसरी धागो बनाइएको धागो चाहिँ अत्यन्त मसिनो हुन्छ र त्यो मसिनो धागोलाई हामीले पछि चाहिँ पावर लुमबाट, हाते लुमबाट कपडा बुनेर हामीले विभिन्न किसिमका यसका 2500वटा आइटमहरू बनाउन सक्छौँ। यो प्रक्रियामा जाँदाखेरि अलिक बढी खर्चालु हुन्छ। हाते प्रक्रियामा जाँदाखेरि कमभन्दा कम पुँजीबाट सञ्चालन गर्न सकिन्छ र हामीले
अति मसिनो, जस्तै मैले लगाएको लुगा जस्तै मसिनो बनाउन चाहनुहुन्छ भने मेसिनबाट जानुपर्छ। अब आयो यसको लागतको कुरो, कुन सेक्टरमा कति लगानी हुन्छ होला भन्ने। सुरुको फाइबर सेक्टरबाट जुन हामीले एक प्रकारको बोक्रा फाल्नलाई कुट्ने मेसिन, त्यो कुट्ने मेसिनको लगानी भनेको 2 लाखको हाराहारीमा हुन्छ भने त्यस्तै गरेर हाम्रो अर्को त्यसलाई काटिङ गर्ने 10 लाखको हाराहारीमा लगानी हुन्छ। र त्यसपछि त्यसबाट कपडा बनाउने मेसिनहरू, हाते मेसिन हो भने 50-55 हजारमा एउटा मेसिन सुरु हुन्छ भने अब इलेक्ट्रिक मेसिन, अटोमेटिक मेसिन बनाउने हो भने 3 लाखसम्म लगानी हुन्छ। यतिमा हामीले यस्ता प्रकारका उद्योगहरू गर्न सक्छौँ। र त्यसपछि आफूले चाहिएका वस्तुहरू उत्पादन गरेर हामीले बजारमा प्रवर्धन गर्न सकिन्छ। र यसमा धेरै जस्तो दाजुभाइहरू भन्दा पनि दिदीबहिनीहरूको उद्योगहरू बढी फस्टाएको देखिन्छ। किनभने उनीहरू घरमै बसिराख्ने, उद्योगलाई नछोड्ने र कन्टिन्युटी दिनलाई सिपालु भएको नाताले पनि यो दिदीबहिनीहरूद्वारा गरिएको उद्योगहरू धेरै नै फस्टाएको देखिन्छ है। अब आउँछ होला तपाईँको तालिमको कुरो। मैले केही पनि जानेको छैन, मैले कसरी गर्ने भन्ने खुल्दुली लागेको होला होइन, पक्कै पनि। तर त्यो खुल्दुली मान्नु पर्दैन, हामी छौँ तपाईँको साथमा। तपाईँले पहिला आफ्नो नगरपालिका, स्थानीय निकाय, एनजिओ, आइएनजिओद्वारा आयोजित सानो फन्ड लिएर आउनुहोस्। त्यसपछि त्योबाट हामीले आधी % केही लगानी तपाईँको र केही लगानी त्यो चाहिँ डोनेसनकर्ताको हुन्छ। र त्यसपछि त्यो बिचमा हामी बसेर हामीले तालिम दिने कार्यक्रम गर्दैछु। त्यसको लागि अब तपाईँको कपडाको तालिम हो कि अथवा रेसा बनाउने तालिम हो कि त्यसलाई वर्ग छुट्याउँछौँ। त्यसपछि हामीले तपाईहरूलाई एउटा व्यावसायिक आयोजना दिन्छौँ। यसरी गर्ने, यति पर्छ, यति नाफा खाने भन्ने त्यो सम्पूर्ण एउटा व्यावसायिक आयोजना तयार पारिएको हुन्छ। त्यो व्यावसायिक आयोजना अनुसार तपाईँको सामूहिक उद्योग होइन, तपाईँले आफै कामदार, आफै लगानीकर्ता गरेर सामूहिक उद्योग पनि गर्न सक्नुहुन्छ र प्राइभेट उद्योग पनि गर्न सक्नुहुन्छ। अब त्यसमा विभिन्न किसिमको स्टेप 1, स्टेप 4 किसिमको हाम्रो उद्योगहरू हुन्छन्। एउटा रेसा बनाउने उद्योग, अर्को कपडा बुन्ने उद्योग, अर्को गार्मेन्ट बनाउने उद्योग र अर्को अन्य जस्तै कि तपाईँले चाउमिन बनाउने, यसको चाउचाउ बनाउने, अचार बनाउने, यस्ता खाने चिजहरूका उद्योग पनि गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको स्किम हामीसँग छ र हामीले तपाईँलाई एकदम सहयोग गर्नेछु। र आउने दिनहरूमा युवा पुस्तालाई इन्कम दिनको लागि हामी एकदम तयार छु। तपाईँहरूलाई लाग्ला विदेश जाँदा हामीलाई 80-90 हजार रुपियाँ कमाइ हुन्छ होइन, तर तपाईँलाई 80-90 हजार भन्दा 4 गुणा बढी यहीँ आम्दानी हुन्छ। त्यसको उपाय भनिदिउँ म। यसको उपाय भनेको यो चाहिँ गाँजा भनेको, अल्लो भनेको गुणात्मक रूपमा आम्दानी दिने एउटा प्राकृतिक रेसा हो। यो सबैलाई चाहिन्छ, तपाईँलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यसको लुगाहरू सबैलाई चाहिन्छ र अन्य चिजहरू पनि यसका सबैलाई चाहिन्छन्। त्यसैले पनि हामीले जब यो सुरुवात गर्दछौँ, सुरुवातका दिनहरूमा केही कम आम्दानी भए पनि सुरुवातभन्दा पछिका दिनहरूमा प्रशस्त आम्दानी हुने देखिन्छ। यसमा जुन हामीले फ्रीमा पाएको अथवा आफैले उब्जाएको र मेटेरियल मानौ हामीले 100 रुपियाँ किलो, त्यसपछि हामीले प्रशोधन गर्छौँ र अर्को लागत हुन्छ हाम्रो 50 रुपियाँ, 150 भयो। त्यसपछि हामीले धागो बनाउँछौँ र 200 अर्को थपिन्छ, 350 भयो। र त्यो धागो बेच्दा तपाईँले कम्तीमा पनि 900 रुपियाँ पाउनुहुन्छ। त्यस्तै अल्लोको कुरा गर्ने हो भने हामीले 300मा लगानी भएको चिजहरू, 300 देखि 400 भनौँ न होइन, त्यतिमा लगानी भएको चिजहरू तपाईँले 1100-1200 रुपियाँमा तपाईँले धागो नै बेच्न सक्नुहुन्छ। झन् कपडाको मूल्य त कति राम्रो छ, कति राम्रो। तपाईँले आजकलको युवाहरूले यदि विदेश जानबाट रोकिनु छ भने दिमाग चलाउने काम गर्नु पर्यो। शरीर चलाउने भन्दा पनि अहिलेको जमाना अनुसार हाम्रो प्रविधिले बढी कमाइ हुन्छ। परिश्रमले भन्दा प्रविधि अपनाउनुहोस्। आफूले प्रविधि जानेको छैन भने पनि प्रविधि खरिद गर्न सकिन्छ अथवा कुनैलाई राम्रो प्रविधि जान्ने मान्छेलाई तलब दिएर राख्न सकिन्छ अथवा राम्रो जान्ने कहाँ गएर आफूले परामर्शद्वारा
प्रविधि पनि लिन सकिन्छ। अर्को यस्तै सामाजिक सञ्जालबाट तपाईले चाहिँ त्यो प्रविधि लिन सक्ने हुनेछ र तपाईले अर्को परिसरमा के गर्नुपर्ने हुन्छ भने प्रशस्त आम्दानीको लागि चाहिँ जति नै उत्पादनमा तपाईले परिसरमा गर्नुहुन्छ नि त्यति नै सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नको लागि पनि तपाईले परिसरमा गर्नुपर्ने हुन्छ अनि मात्र हुन्छ है। किनभने तपाईले उत्पादन गरेको वस्तु जनताहरूले कसैले थाहा पाएनन् चिनेनन् भने बिक्री कता हुन्छ, हुँदैन नि हैन। तपाईले उत्पादन गरेको वस्तु तपाईको आफ्नो फेसबुक, इन्स्टाग्राम, टिकटक आदिबाट, युट्युब तपाईले यो प्रचार गर्दै जानुभयो भने जनताहरूले तपाईलाई पनि चिन्नेछन्, तपाईको नाम पनि अगाडि जानेछ र तपाईको उद्योगको नाम पनि अगाडि जानेछ। साथसाथै तपाईको ओरिजिनल वस्तुको सबै जनताले खरिद गरेर टेस्ट लिन पाउनेछन्, जसले गर्दा तपाईको व्यवसाय चल्नेछ र गुणात्मक रूपमा आम्दानी बढ्नेछ। साथै तपाईको आउने सन्ततिहरूलाई पनि यसरी काम गर्नुपर्छ भन्ने एउटा आइडिया बस्नेछ र त्यो आइडियाले गर्दा भोलि उसको नेक्स्ट जेनेरेसनलाई पनि सहयोग मिल्नेछ। सरकारी निकायहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यो हाम्रो देश नेपालमा गाँजाको लागि चाहिँ सरकारी स्तरबाट निकै नै असुविधा महसुस गरिरहेका छौँ, असहयोग महसुस गरिरहेका छौँ। यहाँ हेर्नु न, एउटा चाइनाले पनि गाँजाको बिरुवा वर्षौँदेखि कहिल्यै बन्द गरेको छैन। अहिले चीनले चाहिँ 70% विश्व बजार ओगटेको छ, क्यानाडाले 4% ओगटेको छ, अमेरिकाले 3% ओगटेको छ, फ्रान्सले 2%, रसियाले 2%, अस्ट्रेलियाले 1% र पोल्यान्डले 1%, त्यस्तै गरेर थाइल्यान्डले पनि 1% र जर्मनीले पनि 1%, त्यस्तै अहिले हाम्रो छिमेकी देश भारतले पनि 1% चाहिँ लगानी गरिरहेको छ। भनेपछि उत्पादन गरिरहेको छ विश्व बजारको तुलनात्मक रूपमा भन्यो भने। अहिले अमेरिका, जर्मनी, नेदरल्यान्ड, कोलम्बिया, फ्रान्स, अस्ट्रेलिया जस्ता देशहरूले पनि मजाले उत्पादन गरिरहेको देखिन्छ है। अब यहाँ चाहिँ हाम्रो चाहिँ 58 देशहरूले हैन टोटली रूपमा खोलिरहेका छन् भन्दाखेरि 9 देशहरू अहिले खोल्ने प्रक्रियामा भइरहेको अवस्था देखिन्छ हैन। त्यसैले हामीले यो नेपालमा विश्वको सबैभन्दा राम्रो जमिन र सबैभन्दा गाँजाको लागि उत्पादक जमिन नेपालमा हुँदाहुँदै पनि हाम्रो देश पछाडि परिरहेको अवस्था छ र अहिले हामीले सल्लक्क भन्नुपर्दाखेरि यो जुन सरकारी क्षेत्रमा अथाह रूपमा उत्पादन भइराखेको जुन गाँजा र अल्लो छ यसका विभिन्न नियमको कारणले गर्दा त्यो हामीले चाहिँ सङ्कलन गरिसकेको अवस्था छैन। यहाँ उद्योगमा पनि नेपाल सरकारले दुविधा गरेको जस्तो देखिन्छ। सबैमा 13% भ्याट लगाइएको छ। यो कृषि योग्य सामानहरू जुन कृषकले उत्पादन गर्ने सामानहरूमा 2% भन्दा बढी चाहिँ जीएसटी लागू हुँदैन। जसले कमाउँछ आयकर त तिर्छ, त्यसमा कुनै पनि दुविधा छैन। आयकरसँग हामीसँग कुनै पनि कम्प्लेन छैन, हामी कर तिर्न तयार छौँ। तर सरकारले 13% भ्याट कर लिँदाखेरि हामी उद्यमीहरूलाई फाइदा के त? केही पनि छैन। त्यसैले यहाँ वस्तुतः रूपमा ठुलो उद्योगले उत्पादन गरेका वस्तु, विदेशबाट ल्याइएका वस्तु पनि 13%मा जाने, हाम्रो बल्ल तल्ल उत्पादन गरेका वस्तुहरू, हातले कोट्याएर बनाएका वस्तुहरू पनि 13% भ्याट जाँदाखेरि हामीलाई असहज भइरहेको छ। र अर्को कुरो के छ भन्दाखेरि हामी स्थानीय निकायका जनताहरू जुन उद्योग गर्ने भनेर अलिकति बाक्लो बस्तीतिर भएको सहरी क्षेत्रतिर घुस्छौँ, त्यो सहरी क्षेत्रमा हामीसँग जग्गा जमिन उपलब्धता गाह्रो हुन्छ र हामीले भाडामा लिनुपर्ने हुन्छ र भाडामा लिँदाखेरि उद्योग दर्ता गर्ने प्रक्रिया जुन छ एकदम कठिनाई रूपमा उद्योग दर्ता भइरहेछ। विभिन्न वातावरण प्रदूषण सम्बन्धी मिलाउनु पर्ने, 4 किल्लाहरूको 4 जुन साझेदार छिमेकीहरूबाट कागज लिएर आउनुपर्ने विभिन्न कारणले गर्दाखेरि पनि यो गाह्रो भइरहेको छ। अर्को अडिटको कुरो पनि हामी धेरै ठुलो अडिटमा धेरै ठुलो एमाउन्ट खर्च गर्नुपर्ने हुँदाखेरि यी साना प्रकारका उद्यमीहरूलाई सरकारी क्षेत्रबाट असहयोग भएको देखिन्छ। त्यसैले पनि नेपाल सरकारले आउने दिनहरूमा बढीभन्दा बढी यो गाँजाको खेती को लागि खुला गर्नु पर्यो र बढीभन्दा बढी उद्योग दर्ता गराउनु पर्यो र त्यस्तै गरेर
अल्लोका उद्योगहरू पनि फस्टाउनु पर्यो। जुन स्वदेशी उत्पादन, जो हाम्रै कृषिबाट उत्पादन भएका चिजहरू जुन हुन्छन् त्यसलाई विशेष प्राथमिकता दिनु पर्यो भन्ने मलाई लागिरहेको छ। धन्यवाद। हजुर, आज हामीले धेरैभन्दा धेरै जानकारी समृद्धको पथमा, समृद्धको बाटोमा चाहिँ विशेषतः हेम्प र अल्लोलाई चाहिँ सारथी बन्दै अथवा चाहिँ यो क्षेत्रमा लाग्नेहरूको एउटा सारथी बन्दै आउनुभएका गणेश शैलीसँग हामी विशेष कुराकानी गरेका थियौँ। धेरैभन्दा धेरै प्रोडक्टहरू हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ, यहाँबाट रिपोर्टमा देखाइ पनि राखेका छौँ। र विशेष गरी पछिल्लो समयमा यस्ता उत्पादनहरूको प्रयोग बिस्तारै बढ्दैछ। युवा वर्गमा समेत यस्ता खालका उत्पादनहरूप्रति चाहिँ आकर्षण बढेको परिप्रेक्ष्यमा चाहिँ स्वदेशमा रहेका युवाहरू, त्यसै गरी विदेशमा रहेका नेपाली युवाहरू र विशेष गरी विदेशका विभिन्न ठाउँहरूमा पनि नेपाली यस्ता प्रोडक्टहरूको बिस्तारै चर्चा छ र माग छ, दिनदिन माग बढ्दैछ। त्यसैले पनि यस्तो खालको उद्योगहरूमा गरेका कार्यहरूलाई हामी प्रसार गर्नु आवश्यक छ, प्रमोसन गर्नु आवश्यक छ र प्रवर्धन गर्नु आवश्यक छ भनेर पनि हामी उद्योगमै आएर आजको श्रृङ्खलालाई सकाउने प्रयास पनि गरेका छौँ। धेरै अप्ठ्याराहरू स्वदेशमा देखिएका पनि छन्, कृषि क्षेत्रमा धेरै निर्देशित भएका कुराहरू पनि छन्, तर हामी धैर्यतापूर्वक लगनशीलतापूर्वक काम गरेका धेरै उदाहरणहरू सार्दै गर्दा चाहिँ पक्कै पनि हामीले समस्या आए पछाडि त्यसको समाधान पनि सँगसँगै छ र समाधानका विकल्पहरूलाई खोजेर अगाडि बढ्न सके खण्डमा सबै क्षेत्रमा सम्भावना छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। र आज हामीले यो हेम्प उद्योगमा बसेर चाहिँ कार्यक्रम तयार गर्दै गर्दा एउटा थप अन्य युवाहरूलाई पनि जागरण अथवा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। आजका अतिथि अर्थात् डाक्टर गणेश शैलीले भन्नुभए जस्तै युवाहरूका धेरै चाहना छन्, यसमध्येमा चाहिँ स्वदेशमै बसेर काम गर्न पाए हुन्थ्यो भन्ने पहिलो चाहना नै छ, तर विकल्प खोज्न नसकेर अथवा चाहिँ विकल्प नदेखेर पनि धेरै युवाहरू पलायन भएको उदाहरणहरू पनि छन्। त्यसैले पनि युवाहरूलाई एउटा विकल्प पनि यस्ता खालका क्षेत्रहरूमा लगाउन सकिन्छ, सँगसँगै जोडिएर काम गर्न सकिन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिएका छौँ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू रह्यो भने हामी सिधा हटलाइन नम्बरबाट टिप्ने गरेका छौँ 9851109792 9851109792 मा टेलिफोन एसएमएस गरेर अथवा व्हाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।